नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल श्रावण 7 गते शनिबार बिहानको 6 बजेदेखि 9 बजे 7 बजेसम्मको धर्मदेशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र आज विशेष कारणवश हामी 8 बजेदेखिको देशनालाई 6 बजे नै गर्ने जमर्को गरेका छौं हैन। र आज विशेषतः हाम्रो बिहारमा महापरित्राण कुशल पुण्य सञ्चित गर्ने दिन भएको हुनाले संघहरूको आगमनमा दिनभरि महापरित्राण हुने भएको हुनाले आज नियमित रूपमा हुँदै आएको फेसबुक लाइभ धर्मदेशनालाई हामीले निरन्तरता दिने क्रममा अलिकति समयलाई मात्रै सारेर देशना गर्न गइरहेको छु। त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने प्रत्यक्ष अप्रत्यक्ष फेसबुकमा जोड्ने हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सर्वप्रथम त आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मंगल मैत्री कामना व्यक्त गर्दै आज हामी 851 भागमा छौं र आज हाम्रो देशनाको शीर्षक रहेको छ निरोध सत्य, यानी कि दुःख निरोध सत्य। यो संसारको जति पनि दुःखहरू छन् जुन भगवान बुद्धले चतुरार्य सत्यमा देशना गर्नुभयो, ती सम्पूर्ण दुःखहरूको निरोध हुन्छ। ती दुःखहरू तपाईको जीवनमा सदा सर्वदा रहि नै रहन्छ भन्ने पनि छैन। तपाईले उद्योग अभ्यास गर्नुभयो भने त्यसको जरा त्यसको बिउ पत्ता लगाएर त्यसलाई निरोध गर्न सकिन्छ। जस्तो सुकै दुःख किन नहोस्, ती सम्पूर्ण दुःखलाई हामी निवारण गर्न सकिन्छ। समस्या छ त समाधान पनि छ। एउटा समस्या तपाईको जीवनमा छ त हजारौं समाधान छ, तर हामी हजारौं समस्याहरू बोकेर एउटै समाधान निकाल्न सक्दैनौं। त्यो चाहिँ विडम्बना भयो, त्यो चाहिँ विडम्बना भयो। त्यसैले उपासक उपासिकाहरू जीवनमा भगवान बुद्धको चतुरार्य सत्य देशनामा जुन दुःख भनिएको छ, जातिपि दुःख, जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियहरूसँग वियोग हुनु दुःख, अप्रियहरूसँग संयोग हुनु दुःख, मनले चिताएका पूरा नहुनु दुःख। संक्षिप्तमा भन्ने हो भने यो पंच उपादान स्कन्द ग्रहण गर्नु नै दुःख, धारण गर्नु नै दुःख। यो दुःख हाम्रो जीवन भएसम्म, भवचक्रमा घुमेसम्म हामीले यो दुःख त पाउँछौं। कसैले यो दुःख मलाई मन परेन, म यो दुःखलाई मबाट अलग बस्छु भनेर चाहिँ संसारबाट तपाईको जन्म लिइसकेपछि यो दुःखहरुबाट अलग हुन सक्दैन। यसको लागि त तपाईले के गर्नु पर्यो त भन्दाखेरि पंच उपादान स्कन्द ग्रहण गर्ने धारण गर्नेबाटै अलग भइसकेपछि मात्रै तपाईको यो सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। बुझ्नु भएको छ नि तपाईले? यो पंच उपादान स्कन्द ग्रहण गर्नुबाट अलग भइसकेपछि, धारण गर्नबाट अलग भइसकेपछि मात्रै सम्पूर्ण दुःखबाट मुक्त भइन्छ।
जबसम्म तपाईले पञ्च उपादान स्कन्धलाई ग्रहण गर्नुहुन्छ, यानि कि यो नाम रूप, यो जगत, नाम रूप रूपी यो शरीर, यो मन, यो नाम रूप जगतमा तपाईको जबसम्म जन्म हुन्छ तबसम्म दुःखले तपाईलाई पछ्याउँछ। हैन? अब यो पञ्च उपादान स्कन्ध ग्रहण गरेसम्म, धारण गरेसम्म तपाईले दुःख हुन्छ भने यो पञ्च उपादान स्कन्धलाई ग्रहण नगर्ने मार्ग चाहिँ के हो? गर्न नपर्ने मार्ग चाहिँ के हो? त्यो मार्गमा हिँड्न सकियो भने त पञ्च उपादान स्कन्ध नै ग्रहण गर्नु परेन, पञ्च उपादान स्कन्ध नै धारण गर्नु परेन भने दुःखबाट मुक्त भयो। भयो कि भएन? यही पञ्च उपादान स्कन्ध ग्रहण गरिरहेको हुनाले, धारण गरिरहेको हुनाले हामीलाई दुःख त पछ्याइरहेको हो छाया जस्तै। अब यो पञ्च उपादान स्कन्ध नै ग्रहण नगरेपछि, धारण नगरेपछि दुःख पनि अब छैन। अब बुझ्नुपर्ने, हिजो हामीले चाहिँ दुःख समुदय सत्यलाई बुझौं। यो पञ्च उपादान खण्ड ग्रहण गर्नुपर्ने कारण, ब्यो, जरा के हो त भन्दाखेरि तृष्णा हो। भनेपछि तृष्णा नै दुःखको कारण रहेछ। तृष्णा नै दुःखको जरा रहेछ, बिउ रहेछ। तृष्णा कारण भयो, दुःख कार्य भयो। यो कारण कार्य धर्महरू यसरी जोडिएको छ कि तृष्णा कारण भयो। अब दुःख जति पनि तपाईको लहरै आउँछ तपाईको जीवनमा, ती सम्पूर्ण दुःखहरू चाहिँ कार्य भयो। बिना कारण कुनै कार्य भएको होइन भनेको मतलब तपाईको जीवनमा जुन दुःखका लहरहरू आइरहेको छन् नि, ती सम्पूर्ण दुःखहरू बिना कारण तपाईको जीवनमा दुःख आएको हुँदै होइन। त्यसको पछाडिको कारण छ, त्यो भनेको काम तृष्णा, भव तृष्णा र विभव तृष्णा। हो, त्यही तृष्णा दुःखको कारणलाई हामीले कारणलाई नै निवारण गरिसकेपछि, बिउलाई नै निर्मूल गरिसकेपछि, समूल गरिसकेपछि अब कार्य हुनै सक्दैन। किन त भन्दाखेरि त्यहाँ कारणै छैन, कसरी कार्य हुन्छ? भनाइको मतलब तपाईको तृष्णाको क्षय, तृष्णाको निरोध, तृष्णाको निर्मूल भनेकै दुःख निरोध हो। दुःख निरोध सत्य हो भनेर तपाईले बुझ्नु पर्यो। यहाँनिर चाहिँ तपाईले यसरी बुझ्नु पर्यो, हैन र? अब बुझ्नुभयो नि? अब तपाईलाई यहाँनिर एउटा बुझ्नुपर्ने विशेष कुरा के हो त भन्दाखेरि, जब तपाईले तृष्णालाई क्षय गर्नुपर्छ, तृष्णालाई निवारण गर्नुपर्छ, तृष्णालाई चाहिँ तपाईले निर्मूल गर्नुपर्छ भनेर तपाईले थाहा पाइसकेपछि, जसरी दुःखको कारण तपाईले चाहिँ तृष्णा हो भनेर थाहा पाइसकेपछि तृष्णाको निरोध भयो भने दुःखको निरोध हुन्छ भनेर तपाईले थाहा पाउनु भयो भने जस्तै यो तृष्णालाई चाहिँ निवारण गर्नुपर्छ। अब तृष्णालाई कार्य भनेर चाहिँ सोचौं, र तृष्णा उत्पन्न हुने कारण चाहिँ के हो यो बुझ्नु जरुरी छ नि फेरि। अनि मात्रै तपाईले तृष्णालाई निरोध गर्न सक्नुहुन्छ। अब तृष्णाको कारण, तपाईको तृष्णा हाम्रो जीवनमा किन उत्पन्न हुन्छ त भन्दाखेरि, दुःखको कारणहरू किन उत्पन्न हुन्छ त भन्दाखेरि, दुःखको बिउहरूको सृजना किन हुन्छ त भन्दाखेरि, दुःखका जराहरू कसरी फैलिन्छ त भन्दाखेरि अविद्याको कारणले, अज्ञानताको कारणले, अज्ञानी भएको हुनाले, अज्ञानता, अविद्या, अज्ञानीको कारणले गर्दाखेरि तृष्णाका जराहरू फैलिन्छ, तृष्णाको बिउहरू छरिन्छ,
तृष्णाका कारणहरू बुनिन्छ यहाँ, जुन तृष्णाले तपाईलाई दुःखको सागरमा डुबाउँछ, दुःखको खाडलमा डुबाउँछ। भयो अब यो अविद्या भनेको के हो भन्ने कुरालाई नि तपाईको तृष्णालाई निर्मूल गर्नको निमित्त, तृष्णाको कारणले दुःख सृजना गर्छ भने यो तृष्णा भनेको दुःख भइसकेपछि दुःख किन भयो त भन्दाखेरि अनित्यता नजानेको कारणले, अनित्यता नबुझेको कारणले, अनात्मालाई नजानेको कारणले, अनात्मालाई नबुझेको कारणले तपाईलाई दुःख आउने हो। के आउने हो? दुःख आउने। अनित्यता भनेको परिवर्तन भइरहने, उत्पन्न विनाश भइरहने स्वभाव, उदय व्यय भइरहने स्वभाव। क्षणभर पनि हाम्रो यो नाम र रूप, यो मन र शरीर एक सेकेन्ड पनि स्थिर शाश्वत नित्य भएर रहेको छैन। यो नाम र रूप, यो मन र यो शरीर न मेरो भन्ने छ, न तेरो भन्ने छ, न मलाई भन्ने छ, न तँलाई भन्ने छ, न म भन्ने छ, न तँ भन्ने छ यहाँ, हैन? के पनि छैन। कहाँनिर यो नाम र रूपलाई म मेरो भनेर ग्रहण गरिरहने, जसलाई अर्थभाव भनेर भनिन्छ, आत्मभाव। यो जुन म मेरो भन्ने जुन भाव छ, अजर अमर हुने चिरञ्जीवी, यो त आत्मा परमात्मा भन्ने जुन धारणा छ, यो धारणा तपाईले लिइरहनु भएको छ भने अनात्मालाई त बुझ्नुहुन्न। अब अनित्यता र अनात्मालाई बुझेपछि तपाईले त्यहाँबाट ज्ञान प्राप्त हुने हो। र तपाईले त्यो अनात्मा र अनित्यतालाई बुझिसकेपछि यो जीवन दुःख हो भन्ने कुरालाई तपाईले प्रष्टै देख्नुहुन्छ कि प्रष्टै देख्नुहुन्छ। भनेपछि अनित्यता र अनात्मालाई जान्नु बुझ्नु भनेकै तपाईले ज्ञान प्राप्त गर्नु हो। अज्ञानताको कारणले दुःख भयो भनेपछि यो अनित्य र अनात्मा रूपी यो ज्ञानलाई तपाईले प्राप्त गर्नुभयो भने दुःख कहाँबाट परिवर्तन हुन्छ त भन्दाखेरि दुःख त तपाईको परम सुख शान्तमा परिवर्तन हुन्छ। अब तपाईले यो जीवन दुःख भनिरहनु भएको छ नि, हो यही जीवनबाट हामीले परम सुख शान्त सृजना गर्ने हो। जसरी चाहिँ हिलोमा उम्रेर पनि कमलको फूलले हिलोबाट अलग्ग भएर सुवास फैलाउँछ, सौन्दर्य फैलाउँछ, त्यसरी नै यो दुःखमय शरीर हो, यो दुःखै दुःखले भरिएको जीवन हो। तर पनि यो दुःखै दुःखको जीवनबाट सुरुक्क कमल जस्तो फुलेर सुख रूपी फूल फुल्ने हो जिन्दगीमा। अनि मात्रै तपाईको दुःख निरोध भनेर हुन्छ। दुःख निरोध भनेको हुन्छ हो। यो दुःख निरोध भनेको चाहिँ तृष्णा, दुःख भनेको चाहिँ तृष्णाबाट आउँछ। तृष्णालाई नै निर्मूल गरिसकेपछि दुःख निरोध हुन्छ। अब यो तृष्णालाई निरोध गर्नको निमित्त यसको पनि कारण पत्ता लगाउनु पर्यो। तृष्णाको कारण भनेको तपाईको अविद्याको कारणले तृष्णा उत्पन्न हुन्छ के तपाईको। त यो अविद्या भनेको चाहिँ केलाई नबुझेको त भन्दाखेरि नाम रूप यो जगतलाई अनित्यता अनात्मा भावलाई नबुझेकोलाई यहाँनिर अविद्या भनेर भनिएको। यो अनित्यता र अनात्मा भावलाई बुझ्यो भने ज्ञान सृजना हुन्छ, विद्या सृजना हुन्छ। त्यो विद्या भनेपछि तपाईको अविद्याको कारणले पो तृष्णा उत्पन्न भयो त। विद्याको कारणले तृष्णा नष्ट हुन्छ भनेपछि अविद्याको कारणले तृष्णा उत्पन्न भयो र तृष्णाको कारणले दुःख उत्पन्न भयो भनेपछि विद्याको कारणले तृष्णा क्षय हुन्छ। तृष्णा क्षय भएपछि दुःख पनि क्षय हुन्छ। क्लियर कट भयो नि। यो प्रतीच्य समुत्पादको संक्षिप्त सर्टकट हो कि यो सर्टकट हो। यो कारण कार्य धर्म हेतुवाद भनेको भगवान बुद्धको शिक्षा यही हो। अब यो दुःख निरोध सत्य भनेर चाहिँ भगवान बुद्धले जुन कुरा देशना गर्नु भएको छ, तपाईको
अविद्या पतयो संखारा, संखारा पत्यो विज्ञान, विज्ञान पत्यो नाम रूप पत्यो सलायत नसपायत पत्यो भनेर चाहिँ जुन तपाईको प्रतित्व समुत्पादन आइरहेको छ नि हैन, यो कारण कार्य धर्महरू सिक्री जस्तै चाहिँ जोडेर जाने भएको हुनाले यसबाट हामीलाई चाहिँ दुःख सिर्जना हुने हो। अब अविद्याको कारणले तृष्णा उत्पन्न भए जस्तो विद्याको कारणले तृष्णा क्षय हुन्छ। तपाईको अविद्यायत्वेव अशेष विराग निरोधा संखारा निरोधो, संखारा निरोधा विज्ञान निरोधो, विज्ञान निरोधो नाम रूप निरोधो, नाम रूप निरोधा सलायतन निरोधो, सलायतन निरोधा फस्स निरोधो हैन, फस्स निरोधो वेदना निरोधो, वेदना निरोधो तन्हा निरोधो, तन्हा तृष्णा निरोधो, तन्हा निरोधो उपादान निरोधो, उपादान निरोधो भव निरोधो हैन, भव निरोधो जाति निरोधा। ल हेर्नुस् त, जाति निरोधा जरा मरण शोक परिदेव दुःख दो मनुष्य पायासा निरोधन्ति भनेर जुन प्रतित्व समुत्पादमा भगवान बुद्ध देशना गर्नुभएको छ। तपाईको यो अविद्यालाई निरोध गर्न सकियो भने, अविद्यापत्यो संखारा, अविद्याको कारणले संस्कार उत्पन्न हुन्छ। अब अविद्यालाई निरोध गरेपछि संस्कार पनि निरोध भयो, भएको बात। अब अविद्यालाई नै निरोध गरेपछि संस्कार पनि निरोध भयो। संस्कारै तपाईको निरोध भइसकेपछि विज्ञान यानी कि विज्ञान पनि निरोध भयो। विज्ञानको निरोध भयो भने नाम रूप पनि निरोध हुन्छ। नाम रूपको निरोध भयो भने सलायतन, यो 6 वटा आयतन पनि निरोध हुन्छ। अब सलायतन भनेको 6 वटा आयतनै छैन भने फस्स पनि हुँदैन। फस्स निरोध भइसकेपछि तृष्णा पनि निरोध हुन्छ। अब कुरै सक्यो नि, तपाईको तृष्णै निरोध भएपछि दुःखको निरोध हुन्छ। र सम्पूर्ण दुःखबाट निरोध भएको, तृष्णा क्षय भएको, आश्रय क्षय भएको भनेकै नाम रूप जगत निरोध भएको, नाम रूप जगतबाट निरोध अवस्थामा पुगेको, उत्पत्ति विनाशबाट निरोध अवस्थामा पुगेको, अनित्यताबाट निरोध, दुःखबाट निरोध, यो अनात्मा आत्मा यो नाना थरीका जति पनि कुराहरू छन् यस्ताबाट पनि निरोध भएको। सारा चीजबाट निरोध भइसकेपछि अनि तपाईलाई चाहिँ यो पंच उपादान खण्ड ग्रहणै गर्नु परेन। अब यो पंच उपादान खण्ड भनेको तपाईको यो नाम रूप हो नि, नाम रूप भनेको तपाईको मन र शरीर हो नि, यो जीवन हो नि। जीवनै तपाईले धारण गर्नु परेन भने, जन्म नै लिनु परेन भने वृद्ध कसरी हुन्छ, रोग कसरी हुन्छ, मरण कसरी हुन्छ, प्रियहरूसँग वियोग कसरी हुन्छ, अप्रियहरूसँग संयोग कसरी हुन्छ, मनले छिटाएको पूरा नहुने दुःख कसरी हुन्छ, सबै दुःखहरू चाहिँ के हुन्छ, सारा दुःखहरू समाप्त हुन्छ। बत्ती बलेर तपाईको तेल पनि सक्यो, धागो पनि सक्यो, बत्ती पनि सक्यो। कहाँ गयो, कहाँ गयो गयो, तपाईको चाहिँ शून्यमा विलीन भयो, सक्यो हैन। त्यसरी नै तपाईको यो तृष्णा क्षय, भवबाट मुक्त, दुःखबाट मुक्त, यो सबै अवस्था जुन आउँछ नि त्यही अवस्थालाई चाहिँ निर्वाण भनेर भनिन्छ। त भगवान बुद्धले हामीलाई निर्वाण निर्वाण भनेर जुन देशना गरिरहनु भएको छ नि, हो यो निर्वाण भनेकै तृष्णाको क्षय हो, भवचक्रबाट मुक्ति हो,
आश्रय यो 31वटा भुवनमा आश्रय लिनुपर्ने, यानि कि 31वटा भुवनमा जन्म लिनुपर्ने जुन भवचक्र छ, योबाट यो सम्पूर्ण भवचक्रहरू क्षय भयो। यसलाई नै के भनिन्छ? निर्वाण भनेर भनिन्छ। त्यसैले दुःख निरोध सत्य भनेको चाहिँ निर्वाणलाई भनिन्छ। निर्वाणलाई जान्नुपर्छ। दुःख निरोध तब मात्र हुन्छ जब हामीले निर्वाण धर्मलाई साक्षात्कार गर्छौं, तब मात्रै तपाईं दुःखबाट मुक्त हुने सिवाय अरू जस्तो सुकै तपाईले प्राप्त गरे पनि दुःखबाट मुक्त भए भन्ने हुँदैन, हुनै सक्दैन। किन त भन्दाखेरि तृष्णाको क्षय नभएसम्म तपाईं 31वटा भुवनमा घुमी फिरी बस्नुपर्छ। यो 31वटा भुवन भनेको चाहिँ दुःखको खाडल हो, दुःखको सागर हो। अब तपाईं दुःखको सागरमा बसेर, दुःखको खाडलमा बसेर मैले सुख पाएँ भन्नुहुन्छ भने तपाईं जस्तो भ्रममा अरू कोही पनि छैन। यदि तपाईले चाहिँ साँच्चै दुःखबाट मुक्त भएर सुख, परम सुख शान्त प्राप्त हुने हो भने यो दुःखको खाडलबाट तपाईं निस्किनुपर्छ, यो दुःखको सागरलाई तर्नुपर्छ। त्यो कार्य भनेको चाहिँ तृष्णालाई क्षय गर्ने हो। तृष्णा क्षय कसरी हुनिन्छ त भन्दाखेरि ज्ञान वृद्धि भयो भने क्षय हुन्छ। ज्ञान कसरी वृद्धि हुन्छ? ज्ञान भनेर यहाँ अनित्य र अनात्मा स्वभाव धर्मलाई हामीले जान्दै, दुःख स्वभावलाई पनि बुझ्दै हामी चाहिँ अगाडि बढ्ने हो। र यो अनित्य, दुःख, अनात्मा यो स्वभावलाई बुझ्ने भनेकै ज्ञान प्राप्त गरेर तृष्णालाई क्षय गर्ने हो भने यो अनित्य, दुःख, अनात्मा स्वभावलाई कसरी जान्न सकिन्छ त भन्दाखेरि त्यो जान्नको निमित्त हामीले सतिपत्थान विपස්සना भावना अभ्यास गर्नुपर्छ। सतिपत्थान विपස්සना ध्यान भावना अभ्यास गर्नुपर्छ। अनि मात्रै तपाईले यो नाम रूप जगतको यथार्थ स्वभाव, अनित्य, दुःख, अनात्म स्वभावलाई तपाईले यथाभूत रूपमा बोध गरी लिन सक्नुहुन्छ। बोध गरी लिन सक्नुहुन्छ। त्यसैले एकाएन अयं भिक्खवे मग्गो सत्तानं विशुद्धिया, त्यो दुःख निवारण गर्नको निमित्त, त्यो अविद्यालाई हटाउनको निमित्त तपाईले भावना अभ्यास गर्नुपर्छ। हर हमेशा भावना अभ्यास भनेको कस्तो? हर हमेशा स्मृतिमा रहनु, जागृत भएर बस्नु, अप्रमादी भएर बस्नु। हरेक विषयमा, नाममा पनि रूपमा पनि जागृत भएर, स्मृतिवान भएर, होश राखेर, अप्रमादी भएर जीविका यापन गर्नु, त्यो भाविता हो। त्यो भाविता अभ्यासले यो अनित्य, दुःख, अनात्म स्वभावलाई जस्ताको तस्तै, जसरी तपाईले सफा ऐनामा आफ्नो अनुहार हेर्दाखेरि जस्ताको तस्तै देखिन्छ, बस सतिपत्थान विपස්සना भावनाले पनि यो नाम रूप, यो जगतलाई जस्ताको तस्तै तपाईले स्पष्ट छर्लङ्ग देख्न सक्नुहुन्छ। त्यो ज्ञान, त्यो बोध तपाई भइसकेपछि विद्या सिर्जना हुन्छ। त विद्या सिर्जना भएपछि संस्कार क्षय हुन्छ। संस्कार पनि क्षय हुन्छ, विज्ञान पनि क्षय हुन्छ, नाम रूप पनि क्षय हुन्छ, तपाईको सलायतन पनि क्षय हुन्छ, अनि तृष्णा फस्स पनि क्षय हुन्छ, तृष्णा पनि क्षय हुन्छ। सब तृष्णै क्षय भइसकेपछि त दुःखको कारण क्षय भयो नि त। जन्म मरणको भवचक्रबाट मुक्त भयो नि त। 31वटा भुवनमा आश्रय लिनुपर्ने त्यो पनि क्षय भयो नि त। अनि कहाँबाट दुःख हुन्छ? अनि कहाँबाट दुःख हुन्छ? अहिले त हामी कस्ता छौं त भन्दाखेरि यो बिजुली चम्के जस्तो क्षणिक मात्र, क्षणिक त्यो सुखलाई ग्रहण गरेर जीवन सुख भनेर त्यत्रो दुःखलाई नदेखिएको अन्धोहरू जस्तो भइरहेका छौं हामी। यो दुःखलाई निवारण गर्नुपर्छ भनेर
ज्ञानै सृजना भएको छैन। किन त भन्दाखेरि दुःखलाई नै सुख भनेर ठानिरहेकोहरूले अब कसरी चाहिँ दुःखबाट मुक्त हुन सक्छ? ल भन्नुहोस् त। दुःखलाई नै सुख भनेर ठानिसकेको मान्छेलाई अब कसरी तपाईँले दुःखबाट मुक्त गर्न सकिन्छ? त्यो किन भएको त भन्दाखेरि अज्ञानताको कारणले। दुःखलाई दुःख भनेर नजानेको त्यो पनि अज्ञानता, दुःखलाई सुख भनेर ग्रहण गरेको त्यो पनि अज्ञानता। कस्तो उल्टो उल्टो सोच विचारहरू। दुःखलाई दुःख भनेर नजानेको एउटा दुःख त छँदैछ हामीसँग। अझै हामी कस्ता दुःखहरू भोग्छौँ त भन्दाखेरि दुःखलाई पनि सुख भनेर ग्रहण गर्ने त्यो सबभन्दा डरलाग्दो दुःख हो। त्यसको निवारण भनेको तपाईको विद्या ज्ञान उत्पन्न भएपछि मात्रै तपाईको निरोध गर्न सकिन्छ। त्यो ज्ञान उत्पन्न भनेको चाहिँ तपाईको अनित्य दुःख अनात्मा स्वभावलाई जान्नको निमित्त त सतिपत्थान विपස්සना भावनामा लीन हुनुपर्छ, एकाग्र हुनुपर्छ। अनि मात्रै तपाईले अनित्य दुःख अनात्माले बोध गरिसकेपछि, विद्या उत्पन्न भइसकेपछि यो तृष्णा, यो काम तृष्णा, यो भव तृष्णा, यो विभव तृष्णा हटेर जान्छ। किन त भन्दाखेरि अनित्य र अनात्मा, अनित्य दुःख अनात्मा स्वभाव भएको हो यो संसारिक विषयहरूमा के को काम तृष्णा हुनु, के को भव तृष्णा हुनु, के को विभव तृष्णा हुनु, सारा तृष्णाहरू क्षय भएर जान्छ। सारा तृष्णाहरू क्षय भएर जान्छ। जब तृष्णाहरूको क्षय हुन्छ तब दुःखबाट मुक्ति हुन्छ। र दुःखबाट मुक्त भएको त्यो अवस्था भनेको चाहिँ के हो त भन्दाखेरि निर्वाण हो कि। तृष्णाको क्षय भएको अवस्था भनेको के हो त भन्दाखेरि निर्वाण हो कि। भवचक्रबाट मुक्त भएको अवस्था भनेको के हो त भन्दाखेरि निर्वाण हो कि। अनित्य दुःख अनात्मा भन्दा पनि पर, त्यहाँ नित्य अनित्य दुःख सुख, त्यहाँ आत्मा अनात्माको कुनै गुन्जाइस छैन। मात्र सुख शान्त आनन्द, शान्त भयो कि तपाईको बत्ती निभेको जस्तो शान्त हो। यसैलाई चाहिँ निरोध सत्य भनेर भनिन्छ। उपासक उपासकहरू आजको लागि तिनै गरौँ उपासक उपासक। आज धेरै समय पनि छैन है। बिहानदेखि यहाँ त सुरु भइसक्यो। तपाईँले बजाएर ल्याउनु भएको सुन्नुभयो होला होइन। अब अलिकति तपाईँहरूको लागि पनि होइन, सबै आउनुहोस्, सबै पाल्नुहोस्। आज देशनाहरू सुन्नुहोस्, सत्य वचनहरू सुन्नुहोस्। हामीले देशना पनि धेरै राखेका छौँ होइन, 3 पल्ट हामी देशना राखेका छौँ। त्यसैले चाहिँ तपाईँहरू सबै पाल्नु भई आजको यो पुण्य कार्यलाई सफल बनाइदिनु होला होइन। तपाईँहरूलाई पनि पुण्य सञ्चय गर्नु होला, जुन कारणले गर्दाखेरि तपाईँलाई परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि यस्ता पुण्यले आधार दिन्छ कि, यो कारण बन्छ कि, भरोसा दिन्छ। यसले तपाईँको रोग शोक भय हाम्रो जीवनमा नदेखिने नसुनी गरी तपाईँको होइन मखङ्ग मचाएको मसीको भन्छ कि। यो 3 किसिमले तपाईँको जीवनमा रोग शोक भयहरू आइरहेको हुन्छ। हाम्रो कर्म संस्कार अनुसार यस्ता अदृश्य रूपमा आउने रोग शोक भयहरूलाई, अन्तरायहरूलाई हटाउनको निमित्त यो सत्य वचन भनेको ओखती जस्तो हो, औषधि जस्तो हो। त्यसैले भगवान बुद्ध भनेको चाहिँ ओखती जस्तो हो कि तपाईको लागि। भगवान बुद्ध भनेको ओखती जस्तो, औषधि जस्तो। के को औषधि? तपाईलाई दुःख छ, दुःखको औषधि हो कि। दुःखको रोग लागेकोलाई त्यो भगवान बुद्धको त्यो शिक्षा रूपी औषधि क्वाप्प खाइदियो भने तपाईको रोग चट। अब हामी त्यो भगवान बुद्धको त्यो औषधि त्यत्रो 2500-2600 वर्ष अगाडि बनाइसकेको त्यो औषधि खाँदैन। ए हो औषधि राम्रो छ, ए औषधि खानुपर्छ, औषधिले ठिक पार्छ भनेर मात्रै बस्छौँ हामी। त्यसलाई क्वाप्प खाँदैनौँ अनि रोग पनि निको हुँदैन। क्वाप्प खानुहोस् न, खाइसकेपछि चाहिँ तपाईँ दुःखबाट मुक्त भइहाल्छ, दुःखबाट निवारण भइहाल्छ। हो भगवान बुद्धको शिक्षा भनेको ओखती, औषधि, मेडिसिन। त्यसैले भगवान बुद्धलाई मेडिसिन बुद्ध पनि भनिन्छ होइन। भैषज्य राज तथागत भनेर भनिन्छ नि, थाहा छ नि तपाईँहरूलाई। ल त उपासक उपासिकाहरू, आजको लागि यो दुःख निरोध सत्य देशनालाई यहीँ टुङ्ग्याएँ। सुनिदिनु भयो। बिहानको 6 बजे भए पनि उठिदिनु भयो, सुनिदिनु भयो। धेरैलाई सबैलाई साधुवाद छ। यो पुण्यको अनुभवले आज विशेषतः हामीले चाहिँ गुरु
श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्टवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादव उपनेता विवंशको सुगति निर्वाण कामना गरेर हामीले चाहिँ सबैलाई समेटेर भनौँ न, सबैले सहभागी हुने इच्छा प्रकट गर्नुभयो। त सबैलाई सहभागी गराए पनि होइन। आज दिनभरि महापरित्राण पाठ हुन गइरहेको छ। अब हाम्रो यो चैत्यको भगवानहरूलाई पनि एकचोटि महापरित्राण होइन गरेर अझै प्रतिस्थापित गर्नुपर्ने भएको हुनाले पनि होइन, जति पनि बाँकी भगवान बुद्धका प्रतिमाहरूलाई पनि प्रतिस्थापित गर्नुपर्ने भएको हुनाले हामीले महापरित्राण गऱ्यौँ। तपाईहरु पनि आउनुहोस् होइन। तपाईहरु दिनभर यो व्रतलाई पालन गर्नुहोस्। तपाईको जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा सबै कार्यसिद्धिहरू यो सबै हटेर कार्यसिद्धिहरू भएर आउने, जीवनमा मङ्गल भएर आउने, कल्याण भएर आउने, शान्त भएर आउने सबै चिजहरू उपलब्धि हुने भएको हुनाले सबैलाई आउन आग्रह गरेँ र अन्तमा पुण्यार्पण गरेँ। गुरुवर भन्टेहरूलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख हो। देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख होस् भन्दै आशीर्वाद गर्दै पुण्यार्पण जाए। भवतु सब मङ्गल। र महापरित्राणमा साथ सहयोग गर्नुहुने सबैलाई यो पुण्यको अनुभव लागोस्, अंश लागोस् होइन। बिहारमा आउनु सके पनि नसके पनि होइन, साथ सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरू छन्, उहाँहरू सबैलाई पनि यो पुण्यको अंश लागेर उहाँहरूको पनि हित सुख होस्। र अष्टपरिष्कार दान गर्ने आउनेहरू दादाहरू पनि कतिले चाहिँ उपस्थित हुन नसके पनि दान गरेका छन्, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ है। घरमै बसेर भयो भने मैत्री प्रसार गर्नुहोला। सबैलाई भन्टेले पनि दिनभरिमा साथ सहयोग गर्नुहुने सबैलाई चाहिँ मैत्री प्रसार गर्दै सबैको हित सुख होस्, कल्याण होस्, मङ्गल होस् भनेर पनि कामना गर्न चाहे। ल अन्तमा पुण्यार्पण गर्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिदं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चाम्येहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्येहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चाम्येहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। र आज हाम्रो चाहिँ चैत्यमा पहिला हाम्रो 28 बुद्धहरू, 10 बोधिसत्वहरू होइन, यो भगवानहरू राख्नुहुने, श्रद्धा दान गर्नुहुने सम्पूर्ण दाताहरूको लागि पनि आज प्रमाणपत्र प्रदान गर्ने योजना छ। हाम्रो अखिल नेपाल भिक्षु महासङ्घका अध्यक्ष तमसोवन भन्तेको हातबाट हामीले चाहिँ प्रमाणपत्रहरू वितरण गर्ने योजना पनि रहेको हुनाले भगवान प्रतिस्थापन गर्नुहुने दाताहरू सबै आउनु होला भन्दै बिदा हुन चाहे। र सबै फेरि एकचोटि सबै उपासक उपासिकाहरूलाई निमन्त्रणा गरे। र लाइभ पनि आउन नसकेकाहरूलाई लाइभ हेरेर पनि अब चित्त बुझाउनु होला। साधु साधु साधु।